नमस्कार। फेसबुक लाइभमा तपाईलाई हार्दिक स्वागत छ। यो रातको समयमा तपाईहरुसँग यसरी फेसबुक लाइभमा आइपुगेको छु र आजको यो दिन विशेष दिन हो। हामीले लकडाउनको लगभग 1 महिना पार गरिसकेका छौं र यो 1 महिनाको बीचमा धेरै दिन तपाईहरुले मलाई साथ दिनु भएको छ। मैले यो फेसबुक लाइभलाई नियमित गर्न सकिन, त्यसका आफ्नै केही कारणहरू रहे। यद्यपि आज फेरि यो रातको समयमा फेसबुक लाइभमा आएको छु तपाईहरुसँग र आजको दिन विशेष दिन तपाईहरु सम्पूर्णका लागि, आज संसारभरिका आमाहरुको लागि एउटा विशेष दिन, आमाको मुख हेर्ने दिन। उसो त आमाको मुख हेर्नका लागि आजैका दिन कुर्नुपर्छ भन्ने केही छैन। यद्यपि आजको दिनलाई हामी संस्कारका हिसाबले, हाम्रो संस्कृतिका हिसाबले एउटा विशेष दिनका रूपमा लिने गरेका छौं र आजको यो विशेष दिनमा तपाई सम्पूर्णलाई यो आमाको मुख हेर्ने दिनको विशेष शुभकामना। ढिलै भए पनि तपाईले आफ्नो आमाप्रति वर्षैभरि नै यो श्रद्धा भाव प्रकट गरिरहनुहुनेछ, यो विश्वास तपाई माझ राख्दछु। र आज म यहाँ फेसबुक लाइभमा तपाई माझ केही कविताहरू लिएर आएको छु। यी कविताहरू आज दिउँसो एउटा स्ट्याटस राखिसकेपछि केही साथीहरूले इनबक्समा पठाउनु भएको छ, केही साथीहरूले कमेन्ट बक्समा लेख्नु भएका कविताहरू हुन् यी, र सँगै केही कविताहरू चाहिँ अरू साथीहरूले रिकमेन्ड गरेर पनि पठाउनु भएको छ, सिफारिस गर्नुभएको पनि छ। एउटा सुन्दर पक्ष हो। एउटा कविता लेख्दै गरेको मान्छेले अर्को कुनै कविको कवितालाई यो चाहिँ सुन्नुपर्छ भनेर रिकमेन्ड गर्नु, त्यो एउटा सुन्दर पक्ष हो। नेपाली साहित्यको लागि एउटा निकै नै सुन्दर पक्ष हो। आज म तपाईलाई करिब 1 दर्जन कविताहरू सुनाउनेछु र यी कविताहरू प्रिय कविताहरू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। यहाँ केही भर्खरै कविता लेख्दै गर्नुभएका साथीहरू पनि हुनुहुन्छ जो कविका रूपमा चिनिनु भएको छैन। नेपाली साहित्य जगतले चिनिसकेको छैन जसलाई कविका रूपमा। उहाँहरूका कविताहरू पनि छन् यहाँ, र केही नेपाली साहित्य जगतले यिनले चाहिँ उत्कृष्ट कविता लेख्छन् है भनेर मानेका, एकदमै स्थापित भइसक्नुभएका साथीहरूका कविताहरू पनि छन्। तर त्यसो भन्दैमा हामीले सधैँ पढिराखेका ती युज टु कविताहरू चाहिँ यहाँ छैनन्। मैले अलिकति धेरै बोलेँ कि जस्तो लागिराखेको छ। आज सकेसम्म म अलिकति कम बोल्ने प्रयासमा रहनेछु र तपाईलाई यी कविताहरू बढीभन्दा बढी सुनाउने मेरो प्रयास रहनेछ। र सबैभन्दा पहिले म यहाँका लागि एउटा कविता सुनाउँछु। हेटौँडाकै स्रष्टा हुनुहुन्छ उत्सव चौलागाई। म उत्सव चौलागाईको आमा शीर्षकको यो कविता यहाँहरूलाई सुनाउँछु सबैभन्दा पहिले, त्यसपछि हामी बाँकी कविताहरू सुन्नेछौँ। आमा। शरीरमा पसिना बगाएर पनि माया र आशीर्वाद दिएर नघाउने मेरी आमा, भन न तिम्रो मनभित्र कति गहिरो प्रेमको समुद्र छ। म सम्झिरहेको छु ती दिनहरू, तिमी दिनभर बारीमा माटोको डल्ला फोडेर थकित भई आउँदा पनि हामीसँग अङ्कमाल गर्थ्यौ। साना भाइ बहिनीहरू तिम्रो पछि पछि लाग्थे, तिमीले पटुकीमा नखाइराखेको रोटी दिन्थ्यौ। मुसुक्क मुस्कुराउँदै हामीले खाउन्जेल हेरिरहन्थ्यौ। भन न आमा, आमा भन न तिम्रो मनभित्र कति गहिरो प्रेमको समुद्र छ। आमा, तिम्रो कतिवटा पेट छ। आमा, तिम्रो कतिवटा पेट छ। तिम्रो भोक कसरी मर्छ। दिनभर काम गरेर पनि भोक लागेन। जवाफमा मेरी आमा भन्ने गर्थिन्, खाएर बचेको बाबु। मनमनै सोच्थे कति मिठो झुट। आमा भन न तिम्रो मनभित्र कति गहिरो प्रेमको समुद्र छ। मुटुभरि मायाको पुलिन्दा बोकेर स्नेहको हर्लिक्स खुवाउनु भयो, हौसलाको च्यवनप्रास खुवाउनु भयो, धरतीमा अथकित हिँड्न सिकाउनु भयो। आमा भन न तिम्रो मनभित्र कति गहिरो प्रेमको समुद्र छ मेरी आमा। तिमी स्नेहको आकाश बन्यौ, ममताको धरती बन्यौ, लड्थे म दुख्थ्यो तिमीलाई। आमा भन न तिम्रो मनभित्र कति गहिरो प्रेमको समुद्र छ। आमा म सम्झिरहेछु सानोमा म बिरामी हुँदा मेरो टाउको सुमसुमाउँदै, हात गोडामा तेल लगाउँदै रातभरि तिम्रा आँखा रसिला हुन्थे, अनिदा हुन्थे। आमा भन न तिम्रो मनभित्र कति गहिरो
प्रेमको समुद्र छ। कहीँ कतै जाँदा म आउने बाटाभरि बिछ्याइएको त्यो मुटुको कार्पेट। कहीँ कतै जाँदा म आउने बाटाभरि बिछ्याइएको त्यो मुटुको कार्पेट कसरी भुल्न सक्छु म। छोरो न भोकै छ कि भनेर मिठो सन्तास बोकी आँखाको दैलो खोली बसिरहने मेरी आमा, भन न तिम्रो मनभित्र कति गहिरो प्रेमको समुद्र छ। आमा, यति गहिरो प्रेमको समुद्र शीतल निवासलाई पनि सिकाइदेऊ न है। उत्सव चौलागाईको कविता थियो यो। उत्सव चौलागाई हेटौँडामा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ उहाँ र खटिराख्नु भएको छ। यो विशेष परिस्थितिमा उहाँहरूको खटाइ हाम्रा लागि अझ विशेष रहन्छ र उहाँको कविता मैले यहाँ राखेँ, उत्सव चौलागाईको यो कविता। त्यसपछि अब अर्को कविता वाचन गर्दैछु र अबको क्रममा मैले यहाँ वाचन गर्ने कविता हो आदरणीय गुरु केशव सञ्जेलको। केशव सञ्जेलको शार्दुल विक्रीडित छन्दमा रहेको यो कविता छ। हुन त छन्दका कविताहरूमा छन्द सम्बन्धी त्यति ज्ञान छैन मलाई, तैपनि म यसलाई वाचन गर्ने प्रयास गर्नेछु। केशव गुरु, केही कमी कमजोरी भएमा, केही गल्ती भएमा त्यसका लागि मैले पहिले नै यहाँहरूसँग क्षमा याचना गर्छु, केशव सरसँग विशेष। आमा शीर्षकको शार्दुल विक्रीडित छन्दको यो कविता। आमा। आमा हुन् सब सृष्टि स्रोत जग की, देवी यी साकार हुन्। सारा विश्व सिंगार्ने कारण यिनै कलाकार हुन्। आमा ईश्वरकै विशिष्ट रचना, सन्तानका खातिर। आमा सन्ततिका मूल्य धन हुन्, आमा दया सागर। आमाकै रजदेखि सृष्टि सब यो सिर्जिन्छ संसारमा। आमा सिर्जन जीवकी प्रणयिनी, आमा जगत कारण। आमा सेवक हुन् यिनी प्रिय सखा, आमा प्रथम शिक्षक। आमा चेतन की मुहान पनि हुन्, यिनै जीवन रक्षक। आमा हुन् सब त्याग गर्न सजिलै सक्ने महात्यागिनी। आमा हुन् सब सन्तति खुश हुने संसार की वाहिनी। आमा हुन् अति दिव्य मित्र सबकी, आमा जीवन सार हुन्। आमा बुद्धि विवेक ज्ञान रस की, आनन्द की हार हुन्। आमा छिन् घरमा भने घर पनि, संसारकै स्वर्ग भो। आमा शब्द छ दिल झङ्कृत हुने, यो दिव्य सङ्गीत हो। आमा नै नहुँदा जुनै घर पनि उजाड सुनसान छ। आमा छिन् त यहाँ कुनै घर पनि पवित्र महान छ। आमाको यदि राख्छ ख्याल जसले, प्रसन्न हुन्छन् उनी। आमाको अपमान गर्छ जसले, अव्यक्त रुन्छन् उनी। आमा सम्झिन मात्र होइन एक दिन, तिथि र औँसी हुँदा। सक्दो आदर गर्नुपर्छ सबले, आमा जीवितै हुँदा। गुरु केशव सञ्जेलको कविता थियो यो, आमा शीर्षकमा शार्दुल विक्रीडित छन्दको। तपाईँलाई अलिकति अप्ठ्यारो लागिराखेको होला। मेरो यो वाचन कला विशेष छन्दका कविताहरूमा म वाचन गर्न जान्दिनँ, फेरि पनि मैले यो प्रयास गरेँ। शार्दुल विक्रीडित छन्दमा रहेको कविता थियो यो, गुरु केशव सञ्जेलको। मैले यो कवितालाई यहाँ वाचन गर्ने प्रयास गरेँ। केही गल्ती भएको भए, केही कमी कमजोरीहरू भएको भए तपाईँले पक्कै पनि मलाई माफी दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म आज कविताहरू सुनाउँदैछु तपाईँलाई, आमा शीर्षकमा रचना गरिएका कविताहरू। वास्तवमै हो, आमाका लागि सम्झिन एक दिन मात्र पर्याप्त हुँदैन। एक दिन मात्र आमाका लागि होइन, सधैँ सधैँ हामी आमाहरूप्रति समर्पित रहिराख्नुपर्छ र आमाहरूको संवेदनालाई, आमाहरूको भावनालाई कदर गर्नुपर्ने हुन्छ हामीले। धेरै साथीहरूले यहाँ
कमेन्टमा धेरै कुराहरू लेखिराख्नु भएको छ। म यी कमेन्टहरू अन्तिममा एकैचोटि तपाईँहरू समक्ष राख्छु है। अहिलेका लागि चाहिँ म यो कविता पढ्ने काम मात्रै अगाडि बढाउँदैछु र अबको क्रममा कविता वाचनका लागि मसँग रहेको छ अर्को कविता। गुरु देवप्रसाद श्रेष्ठले लेख्नु भएको कविता छ। देवप्रसाद श्रेष्ठ मकवानपुरमा रहेर धेरै समय उहाँले बिताउनु भएको छ। यो साहित्य सृजनाका क्षेत्रमा पनि उहाँ केही समय लाग्नुभयो, तर त्यति धेरै सक्रिय रूपमा लाग्नु भएन। तर पनि उहाँको एउटा कविता आमा हुनुभएको भए, यो शीर्षकको कविता म यहाँ वाचन गर्ने प्रयास गर्दैछु। आमा हुनुभएको भए। गुरुदेव प्रसाद श्रेष्ठको कविता। करिब करिब 1 दर्जन कविता वाचन गर्ने तयारीका साथमा आएको छु। यहाँहरूले पठाउनु भएका कविताहरू आमा हुनुभएको भए। अबको क्रममा देवप्रसाद श्रेष्ठको कविता आमा हुनुभएको भए। मलाई कपाल सुमसुम्याउँदै यो छोरा के बिग्न दुब्लाएछ भन्नुहुन्थ्यो। बिरामी पर्दा छेउमै बसेर टाउको र कपाल सुमसुम्याउनुहुन्थ्यो। दशैंमा निधारभरि टीका लगाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुहुन्थ्यो। आमा हुनुभएको भए। आमा हुनुभएको भए कहिलेकाहीँ म राति अबेर घर आउँदा भात सेलाउँछ भनी मकलको भुङ्रामा तताई राख्नुहुन्थ्यो। किन यति ढिला आएको भनी मायाले गाली गर्नुहुन्थ्यो। मेरो जन्मदिनको लागि पोथी कुखुरीको फूल एक एकवटा ढक्कीमा जम्मा पारेर राख्नुहुन्थ्यो। निधारमा रातो टीका र माला लगाएर आशीर्वाद दिनुहुन्थ्यो। आमा हुनुभएको भए। म झलझली सम्झिरहेछु आमा। बालक छँदा नाङ्गै पारेर नुहाइदिनुहुन्थ्यो। हात खुट्टामा जमेको मैल माडी माडी पखालिदिनुहुन्थ्यो। घाममा सुकाएर तेल दलिदिनुहुन्थ्यो। नाकको सिँगान फ्यात्त फाल्दै बाँकी आफ्नै फरियामा पुस्नुहुन्थ्यो। बासी भात अगेनामा तताएर नुन र तेलमा मुछेर खान दिनुहुन्थ्यो। दशैंपछि कमिजको खल्तीमा चिउरा र साँधेको सुकुटी राख्दै खाजा खाँदै खेल्न जाऊ भन्नुहुन्थ्यो। आमा हुनुभएको भए। अहिले म आमाको मुख तस्विर हेरेर आफै लाटो भएको छु। यो शून्य कोठामा आमाको तस्विर घुमिरहेको, कसैलाई देखेर हाँसिरहेको, केही कुरा भन्न खोजेको, कसैसँग भलाकुसारी गरिरहेको अनि सपरिवारको बीचमा हाँसिरहेको देख्छु। म झल्यास्स हुन्छु मिथ्या सपना देखेर। आमा तिमीसँगको प्रत्येक क्षण अविस्मरणीय र प्रेरणादायी हुन्थ्यो। तिम्रो बोली मेरो लागि ऊर्जावान हुन्थ्यो। तिम्रो हाँसो र मुस्कान मेरा लागि रमणीय हुन्थ्यो। तिम्रो अवसानसँगै मैले यी सबै कुरा गुमाएँ। कति रोएँ, कति कराएँ, अथाह आँसुको भेल बगाएँ। बाल्य, युवा, वयस्कका 7 दशक तिम्रै कोखमा रमाएको जीवन अहिले शिथिल भइसकेको छ। बाल्य, युवा, वयस्कका 7 दशक तिम्रै कोखमा रमाएको जीवन अहिले शिथिल भइसकेको छ। ज्यानलाई आँसुले पखाल्दै तिम्रो पदचाप पछ्याइरहेको छु। तर पनि अनायासै कहिलेकाहीँ तिमीलाई खोजिरहेछु। आमा, नभएको पीडा यो कागजमा पोखिरहेछु। नभएको पीडा यो कागजमा पोखिरहेछु। गुरु देवप्रसाद श्रेष्ठको कविता थियो यो। कविता सुन्दै गर्दा तपाईले उहाँका बारेमा केही अनुमान पक्कै पनि लगाउनु भयो होला। 7 दशकको उमेर उहाँले काटिसक्नु भएको छ र आमाको सम्झनामा आज यो कविता हामीलाई प्रस्तुत गर्नुभयो। मलाई यो अवसर दिनुभएकोमा गुरु देवप्रसाद श्रेष्ठप्रति आभारी छु। म आज आमाका लागि लेखिएका केही कविताहरू वाचन गर्दैछु। आज यो विशेष दिन हामीलाई कुनै कारण चाहिन्छ, केही उत्सव मनाउन, केही पर्व मनाउन। आमालाई सम्झनाका लागि आजै यो एक दिन मात्र पक्कै पनि होइन। हामीले अघि नदेखि पनि भनिराखेका छौँ। थुप्रै स्रष्टाहरूले आफ्ना सिर्जनामा पनि ती कुराहरू व्यक्त गरिराख्नु भएको छ। यद्यपि हामीले यो विशेष दिनलाई अझ विशेष रूपमा सम्झने एउटा हाम्रो संस्कारलाई निरन्तरता दिने प्रयास मात्र गरिराखेका हौँ र यो प्रयासको निरन्तरतामा तपाईँहरू सम्पूर्णले साथ दिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णले आज आफ्नी आमाप्रति श्रद्धाभाव अर्पण गर्नुभयो होला। आफ्नै ढङ्गले यो विश्वास लिएको छु र अबको क्रममा म फेरि एकपटक अर्को कविता यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यो कविता
आमा शीर्षकमा राजकिरण शाहले लेख्नु भएको कविता हो। राजकिरण शाह स्कुल पढ्दै गरेका भाइ र एसईको तयारीमा रहेका भाइ राजकिरण, उनको यो प्रयासलाई हामीले सराहना गर्नुपर्ने हुन्छ। म उनको यो कविता आमा शीर्षकमा वाचन गर्न चाहन्छु। आमा। ग्यालरीमा सयौं तस्विर नहेरेको होइन मैले। आमा, ग्यालरीमा सयौं तस्विर नहेरेको होइन मैले, शब्दकोशका हजारौं शब्द पनि नपढेको होइन मैले। हजुरका लागि न कुनै तस्विर भेटेँ न कुनै शब्द। हावाको हरेक अणुसँग पनि स्पर्श गरेँ, पानीका हरेक थोपालाई पनि सोधेँ, अनि थाकेमा भगवानसँग पनि सोधेँ। न कुनै शब्द भेटेँ न पदावली, अनि केही बेरपछि सायद बुझेँ मैले, न त त्यो शब्दकोशमा हजुरको त्याग बयान गर्ने शब्द छ, न त त्यो ग्यालरीमा हजुरको माया प्रतिबिम्बित गर्ने तस्विर, न त हावासँग कुनै कण, न त पानीसँग कुनै थोपो, न त भगवानसँग जवाफ। किनकि आमा, हजुरको त्यागलाई बयान गर्ने शब्द नै लेखिएको छैन। सायद न त कुनै चित्रकारले हजुरको मायालाई प्रतिबिम्बित गर्ने तस्विर नै बनाएका छन्। राजकिरण शाहको कविता थियो यो आमा शीर्षकमा। आज करिब 1 दर्जन कविता यहाँहरूमाझ रहेर वाचन गर्नेछु र यी कविताहरू सँगसँगै संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित हुने प्रयास हामी गरिराखेका छौँ। तपाईले यी कविताहरू प्रेषित गर्नु भएर र कुनै विशेष कविताहरू रेकमेन्ड गरेर जुन सहयोग मलाई आज यो फेसबुक लाइभका लागि पुर्याउनु भएको छ, त्यसका लागि म एकदमै आभारी छु तपाईहरूप्रति। र अबको क्रममा म अर्को एउटा कविता यहाँ वाचन गर्ने प्रयास गरिराखेको छु। यो कविता लेख्नु भएको छ रिता बलामीले। स्रष्टा रिता बलामीको यो कविता आमा शीर्षकमा। आमा, तिमी लालीगुराँस थियौ, फुलिरह्यौ सधैँ भिरमा। आमा, तिमी लालीगुराँस थियौ, फुलिरह्यौ सधैँ भिरमा। माया र मुस्कान बाँडी सारालाई झुलिरह्यौ एक्लै पीरमा। को हुन्छ र तिमी जस्तो ममतामयी निस्वार्थ र महान। तिमी नै देवादिदेव भुवनकै विशाल स्नेह गंगा मुहान। तिमी नै थियौ नभनी बुझ्ने र सुन्ने पीडा सबभन्दा पहिले। छैनौ तिमी र त बिरानो लाग्छ यो सारा संसार अहिले। तिमी भए रुन्थे काखमा पोखिन्थे मनका सब पीडा। तिमी भए रुन्थे काखमा पोखिन्थे मनका सब पीडा। अव्यक्त रहेर भित्रभित्रै बनेका छन् कुण्ठाका टाकुरा। तिमी कहाँ म कहाँ अब पाइन्न कहिल्यै रुन हाँस्न दुवै। के गर्छु भने दौडिरहँदो रहेछ मानिस मृग तृष्णामा खुबै। हरेक सफलता र खुसी आमा तिमी बिना हुँदो रहेछ अधुरो। भने तिमी नहुँदा तेल उत्साहको भयो जीवनदीप मधुरो। भर्ने तिमी नहुँदा तेल उत्साहको भयो जीवनदीप मधुरो। थिए सपनाहरू कति खुसी कति सुख दिउँला भन्ने रहर। थिए सपनाहरू कति खुसी कति सुख दिउँला भन्ने रहर। खोस्यो अचानक निष्ठुरी दैवले झुक्क्याइदियो मृत्यु जहर। रुन्छु एकान्तमा एक्लै सम्झी सहनै पर्ने रहेछ यो रिक्तता। हाँस्नै पर्ने यो दुनियाँमा लुकाई हृदयका वियोगको तिक्तता। आमा, तिमी मधुमास थियौ। आमा, तिमी मधुमास थियौ हँसाई फुलाउने हरियाममा। वर्षा बादल हुरीसँग आफू जुझी हामीलाई राफ्ने घाममा। भाग्य रहेनछ धेर रहने हाँसी खुसी रमाउने तिम्रो छहारी मुनि। तिम्रै सन्तति हुन पाऊँ फेरि पाइन्छ भने कुनै अर्को जुनी। स्रष्टा रिता बलामीको कविता थियो यो र उहाँको यो कविता मैले वाचन गरेँ। यो गएको वर्ष मात्र उहाँले आफ्नै आमालाई गुमाउनु भएको छ र आमाको सम्झनामा यो कविता लेख्नु भएको थियो स्रष्टा रिता बलामीले। तपाईलाई आजको यो फेसबुक लाइभमा जुन कविताहरू म वाचन गरिराखेको छु, यी कविताहरू कस्तो लागिराखेका छन् आफ्ना विचारहरू अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। कमेन्ट बक्समा तपाईले लेख्नुभएका प्रतिक्रियाहरूलाई म अन्त्यमा एकपटक समेट्ने प्रयास गर्नेछु। र यति बेला भने एउटा आगो कविता।
आमाको सन्दर्भमा कुराकानी भइरहँदाखेरि यो आगोको प्रसङ्ग कहाँबाट आयो भन्ने तपाईँले सोचिराख्नु भएको होला। म यो कविता यहाँ वाचन गर्दैछु। आमा र आगो शीर्षकमा स्रष्टा मोक्तान थेवाको यो कवितालाई मैले उनको फेसबुक वालबाट साभार गरेको हुँ। र साथी मोक्तान थेवा, यदि मैले यो कविता वाचन गर्दै गर्दा केही कमी कमजोरी भएमा त्यसका लागि माफी चाहन्छु। यहाँले फेसबुक वालमा राख्नुभएको कविता, जुन कविता सङ्ग्रहित गर्नुभएको छ यहाँको पुस्तक अखण्ड आलापमा पनि, कविता सङ्ग्रह अखण्ड आलापमा, यो कविता अत्यन्तै सुन्दर लागेर मैले यहाँ साभार गरेर साथीहरूलाई सुनाउने जमर्को गरेको छु यो रात्रिकालीन प्रहरमा। आमा र आगो, स्रष्टा मुक्तान थेवा। आमा र आगो। मेरी आमा गोर्कीको आमा कहिल्यै हुनु भएन। मेरी आमा गोर्कीकी आमा कहिल्यै हुनु भएन। कहिल्यै कुनै हमलाको लागि बारुद पुर्याउनु भएन। छापामारको चिट्ठी र गोप्य पर्चा छर्नु भएन। हो, मेरी आमा पावलको जस्तो आमा हुनु भएन। र पनि आमा कहिल्यै फुर्सदमा बस्नु भएन। हरेक घण्टाको कार्यतालिका छ उनीसित। भालेको पहिलो डाँकमा उहाँको रात टुङ्गिन्छ। पँधेरो झरेर तिर्खा भर्नुहुन्छ। अलिकति सपना मुछेर कुँडो पकाउनुहुन्छ। घाँसको मुठासँगै जिन्दगीको दुःख बान्नुहुन्छ। थोरै खुसी घोलेर दूध उमाल्नुहुन्छ। भकारो सँगसँगै भएको थोरै गुनासो पनि मलखादमा लगेर थन्क्याउनुहुन्छ। स्याउलाको घानमा राखेर कुट्काउनुहुन्छ उमेर। खाजा पकाएर खुवाउनुहुन्छ, आफू खानुहुन्न। खाना पकाएर खुवाउनुहुन्छ, उब्रेको खानुहुन्छ। गोठालो, अर्म पर्म सब थोक आफै भ्याउनुहुन्छ। जुठो भाँडासँगको अन्तिम लडाईँपछि ओछ्यानमा पुग्ने अन्तिम पालो पनि आमाकै हुन्छ। हो, मेरी आमाले विद्रोह कहिल्यै गर्नु भएन। सबै दुःखहरू मौन सही दिनुभयो। तर मेरी आमाले अँगेनोको आगो कहिल्यै निभ्न दिनु भएन र आगो माग्नेलाई आगो दिइराख्नुभयो। मेरी आमाले अघिल्लोको आगो कहिल्यै निभ्न दिनु भएन र आगो माग्नेलाई आगो दिइराख्नुभयो। अलिक पहिला गुन्जमान काका आउनुभयो र आमासँग आगो माग्नुभयो। आगो थमाउँदै भन्नुभयो आमाले, चुमे खाएमा सिना अलाउ या पाराङ, यो आगो कहिले निभ्न नदिनु है माइला। अलिक पछाडि लाक्पा दाइ आउनुभयो र आमासँग उसै गरी आगो माग्नुभयो। आगो थमाउँदै फेरि उसै गरी भन्नुभयो आमाले, चुमे खाएमा सिना अलाउ है लाक्पा। हिजो साँझ नोर्बुदाईको छोरो रिन्जेन आगो माग्दै थियो आमासँग। धेरै बेर निस्कनु भएन आमा। निस्कनु भयो तर आगो थमाउनु भएन। भन्नुभयो, आजसम्म जसलाई आगो दिए सबैले आधा बाटोमै निभाएर आए। आजसम्म जसलाई दिए सबैले आधा बाटोमै निभाएर आए। निशब्द धेरै बेर आमाको आँखामा एकहोरो आफ्नै अनुहार हेरिरह्यो रिन्जनले। आमाको हात उठायो र आफ्नो टाउको राख्दै भन्यो, माम, तिम्रो आँखामा जस्तै मेरो आँखामा पनि जरुर केही थोक उम्लिरहेको छ। माम, तिम्रो आँखामा जस्तै मेरो आँखामा पनि जरुर केही थोक उम्लिरहेको छ। विश्वास लाउ माम, गाई एला मे सिना आला। अन्तिम चोटि आमाले आगो दिनुभयो। तर तिमी तर्सिन पर्दैन सत्ताधारी महोदय। मेरी आमा आजसम्म अगुल्टो नचाउँदै कुनै मसाल जुलुस जानुभएको छैन। मात्रै अन्तिम चोटि आगो दिनुभएको हो। अन्तिम चोटि। अखण्ड आलाप कविता संग्रहमा संग्रहित स्रष्टा मुक्तान थेवाको कविता मैले वाचन गरेँ, आमा र आगो शीर्षकमा। थेवा यस्तै आगो कविता लेख्नुहुन्छ र बोल्न पनि यस्तै आगो बोल्नुहुन्छ। घरिघरि हामी फेसबुकमा कमेन्ट बक्सहरूमा जुवारी खेलिरहेछौँ। फेरि पनि प्रिय लाग्छ मुक्तान थेवाका कविताहरू जो आगो उकल्छन्। आमा र आगो शीर्षकको यो कविता मैले यहाँका लागि वाचन गरेँ। अब आजको यो फेसबुक लाइभका लागि अलिकति जटिल काम गर्न खोज्दैछु म।
जटिल यस अर्थमा एउटा भोजपुरी कविता मसँग आइपुगेको छ। एउटा भोजपुरी कविता दाजु आशिष दुलालले यो कविता मलाई पठाउनु भएको छ। प्रतिमा चौधरीको कविता मा शीर्षकको। मसँग भोजपुरी लवज छैन, तर पनि म प्रयास गर्नेछु, पढ्ने प्रयास गर्नेछु, तपाईँले बुझ्ने प्रयास गरिदिनु होला। मा कविताको शीर्षक मा, प्रतिमा चौधरीको कविता। यो कविताका लागि आशिष दुलाललाई धेरै धेरै धन्यवाद। माँ, जे तू रहतु त हम कितना इठलैती, पल में रुस्ती, पल में हंसती, पल में खिलखिलैती। जे तू रहतु त हम झूठ मूठ के रुस्ती, नखरा करती, आ तू हमरा झट से मनौतू। हमर उदासी के खुशी में बदल दे तू, हमर उलझन के पल भर में सुलझा दे तू, हमर नाराजगी के मुस्कान में बदल दे तू। वाकिर तू अब ही नहीं खू, बस तहार एहसास बा, बहुत सारा याद हमरा पास बा, हमरा साथ बा। ई बात के हम जान गइल बानी, ओही से त हम इठलावल कहनावल छोड़ देले बानी, रुसल मनवावल छोड़ देने बानी। प्रतिमा चौधरीको यो कविता थियो। मा शीर्षकमा आशिष दुलालले यो कविता मलाई पठाउनु भएको थियो। भोजपुरी भाषाको एउटा कविता रहेको थियो। मैले प्रयास गरेँ, यो प्रयास त्यति सार्थक त बनाउन सकिनँ, तर पनि एउटा प्रयास गरेँ। कविताका लागि प्रतिमा चौधरी र यो कविता मलाई उपलब्ध गराइदिनु हुने आशिष दाजु दुवैजनालाई धेरै धेरै धन्यवाद। आमाको मुख हेर्ने दिनको यो विशेष दिनमा म आज केही कविताहरू, आमाप्रति समर्पित कविताहरू यहाँ वाचन गरिराखेको छु। उसो त आज माता तीर्थ औँसी मात्र होइन, आज अन्य 2 दिवसहरू पनि हामीसँग जोडिएका छन्। त्यसमध्ये एउटा दिवसका सन्दर्भमा मैले यहाँ उल्लेख गरिराख्नु उचित ठानिनँ, किनभने हामीले त्यो दिवसको कुनै सार्थकता नै पाइराखेका छैनौँ। र अर्को प्रसङ्ग आज पुस्तक दिवस पनि हो, र यो पुस्तक दिवसका सन्दर्भमा कविताहरूको वाचन गर्दै रहँदाखेरि पक्कै पनि यी कविताहरूले सुन्दर कृतिका आकारहरूलाई पनि कहीँ न कहीँ बोकिराखेका छन्। यो खुसी तपाईँसँग साटिराखेको छु। र अबको क्रममा सङ्कल्प दीक्षितको एउटा कविता आमालाई सलाम म यहाँ वाचन गर्न चाहन्छु। आमालाई सलाम। स्रष्टा सङ्कल्प दीक्षित। आमालाई सलाम। ढुङ्गाका खोपाईहरूमा, काँडाका बिझाईहरूमा, खाली खुट्टा फाटेका पैतालाले जीवनको एउटा महान युद्ध जित्ने अठुट गरी, ढल्किँदो उमेर अनि कमजोर स्वास्थ्यको परवाह नगरी, उही जोश, उही ताकत, उही दृढ सङ्कल्पले भालेको डाँकोदेखि जुनकिरीको उज्यालोसम्म जीवन यात्राको पौरखमा उमिएकी मेरी आमालाई सलाम, मेरी आमालाई सलाम। खनेर सङ्घर्षका फराकिला गोरेटोहरू, खनेर सङ्घर्षका फराकिला गोरेटोहरू, रोप्दै रोप्दै आशाका ससाना बीजहरू लिएर हत्केलामा दुनियाँका हर चिजहरू, अभावसँग पौठे जोरी खेल्दै चालेर कदमहरू भिरको उकालो बाटो, भारी बिसाई भन्ज्याङको चौतारीमा, पसिनाले नेत्रुक्क भिजेको पटुकी अनि रहरले भुक्क फुलेको हृदयलाई तरक्क निचोरेर सन्तान अनि परिवारको खुसी खोज्ने मेरी आमालाई सलाम। निल्नै लागेको मुखभरिको घाँस, निल्नै लागेको मुखभरिको घाँस बाँधेर घाँटीलाई थामेर भोकलाई छेउमै बसेको सन्तानको पेट भरिदिने, खाली पेट दुधका लाम्टा चुसाउँदै काखे नानीको भोक मेटाइदिने, रगत चुसाउँदै पसिना घसाउँदै हुर्काई बडेमान बनेको सन्तति बिर्सेर आफ्नो न्यानो काखलाई खुसी खोज्दै खोज्दै दूर, धेरै दूर जाँदा हाँसी हाँसी स्वीकारिदिने, सन्तानको भोकको सामु आफ्नो भोक बिर्सिदिने, सन्तानकै खुसीको लागि आफ्नो दुःख बिर्सिदिने ती महान विचारकी धरोहर मेरी आमालाई सलाम। उमेरले क्षितिज पछ्याइरहँदा, जीवनका मार्गहरू छुट्टिँदै गर्दा, खुसी भित्र्याउने आश ओछ्याई पराई बनेको एउटा सन्ततिलाई भान्साका प्रत्येक छाकहरू पर्खँदै निप्नै लागेका आशाका दियोहरू पर्खाइमा
कमजोर बन्दै गएका नयनहरू, शरीरको भरै नथामिदिने गोडाहरू, ठेला उत्रिँदै गरेका हत्केलाहरू, फेरि एकै ठाउँमा गाँठो पारेर संघर्षको मुस्कान छोड्ने मेरी प्यारी आमालाई सलाम, मेरी प्यारी आमालाई सलाम। यो कविताका लागि साथी संकल्प दीक्षितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई सलाम शीर्षकको कविता रहेको थियो यो संकल्प दीक्षितको। म आज तपाईँका सामु केही कविताहरू वाचन गरिराखेको छु। अब मसँग 2-3वटा मात्रै कविता बाँकी रहेको छ। थुप्रै साथीहरूले यहाँ प्रतिक्रियाहरू लेखिराख्नु भएको छ। तपाईँको प्रतिक्रियाले मलाई उत्साहित बनाइराखेको छ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेसबुक लाइभमा केही दिनको अन्तरालपछि आज आइपुगेको छु र आज यो विशेष दिन, विशेष गरी आमाहरूप्रति समर्पित यो दिन र तपाईँ सम्पूर्णलाई र जसले हेरिराख्नु भएको छ तपाईँका जननीलाई र सँगसँगै संसारभरिकी आमाहरूका लागि समर्पित यो एउटा विशेष कार्यक्रम यो फेसबुक लाइभ मार्फत म तपाईँमा छु र यो एउटा विशेष श्रृङ्खला पनि बन्न पुगेको छ फेसबुक लाइभमा। यो बीचमा केही दिनहरूलाई छुटाएर म तपाईँहरूसँग फेसबुक लाइभमा आउँदै तपाईँकै सृजनाहरू वाचन गरिराखेको छु। यसरी तपाईँले जुन साथ दिइराख्नु भएको छ त्यो साथका लागि म एकदमै आभार प्रकट गर्छु यहाँहरूलाई। र यति बेला अर्को एउटा कविता म यहाँ राख्न चाहन्छु र यो कविताको सर्जक हुनुहुन्छ जीवन खत्री। जीवन खत्रीको यो कविता म यहाँ वाचन गर्न गइरहेको छु। आमाको पटुका शीर्षकमा स्रष्टा जीवन खत्री। जीवन खत्रीको कविता संग्रह आगोको वर्णमालामा संग्रहित कविता हो यो र यो कविता म यहाँ वाचन गर्ने प्रयास गरिराखेको छु। कविता अलिकति लामो छ तर पनि यहाँ वाचन गर्नेछु। अत्यन्तै सुन्दर कविता हो यो र जीवनजी तपाईँ पक्कै पनि यति बेला मलाई सुनिराख्नु भएको छ भन्ने मेरो विश्वास हो। कविताको शीर्षक आमाको पटुका। यहाँले जस्तै वाचन त म गर्न नसकुँला तर पनि प्रयास गर्नेछु। जीवनजी हेरिराख्नु भएको छ भने के कस्तो भइराखेको छ पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नबिर्सनुहोला। आमाको पटुका। यति बेला म स्मृतिको त्यही प्रेमिल काखमा छु जति बेला लाग्थ्यो दुनियाँकै सबसे प्रिय चीज मेरी आमाको पटुका हो। यति बेला म स्मृतिको त्यही प्रेमिल काखमा छु। घामलाई बिउझाउने अलार्म नबज्दै ओछ्यानबाट बिना अलार्म बिउझनुहुन्थ्यो आमा। घामलाई बिउझाउने अलार्म नबज्दै ओछ्यानबाट बिना अलार्म बिउझनुहुन्थ्यो आमा र कम्मरमा टमक्क बाँध्नुहुन्थ्यो सेतो पटुका। अनि पो सुरु हुन्थ्यो उहाँको दैनिकी। उहाँले नघुमाइदिए जाँतोको पृथ्वी, उहाँले नचलाइदिए ढिकीको जिन्दगी, उहाँले ननचाइदिए कोदालोको ताकत, खनेर चिटिक्क नबनाइदिए माटोको सौन्दर्य। चिसो अगेनाहरूले खुब चुक्ली लगाउँथे भोकहरूलाई। घरको अनुहारभरि रिस पोतिन्थ्यो। साक्षी छ आमाको पटुका। साक्षी छ आमाको पटुका। तर घरका प्रत्येक भित्ता र भुइँहरूमा आमाले अक्सर खुसी पोतिरहनुभयो। वनले उज्यालोको ऐना हेर्न नपाउँदै आमा पुगिसक्नुहुन्थ्यो वन र हरियो घाँस जस्तो आफ्नै रहरको पाउला काट्नुहुन्थ्यो। घर फर्किने बेला दुष्ट काँडाहरूलाई चढाउनुहुन्थ्यो आफ्नै रगतको भोग र बदलामा ऐसेलु काफल पटुका भरि ल्याउनुहुन्थ्यो। यता मेरो अनुहार खुसीको सूर्य उदाउँथ्यो। घर फर्किने बेला दुष्ट काँडाहरूलाई चढाउनुहुन्थ्यो आफ्नै रगतको भोग र बदलामा ऐसेलु काफल पटुका भरि ल्याउनुहुन्थ्यो। यता मेरो अनुहारमा खुसीको सूर्य उदाउँथ्यो। मलाई पो हेप्थ्यो हेपाह भोग। आमासँग त डराउँदै भाग्थ्यो डरसेरुवा। मलाई पो हेप्थ्यो हेपाह भोग। आमासँग त डराउँदै भाग्थ्यो डरसेरुवा। उहाँ मेला जानुहुँदा पाएको रोटी जस्तो जुन, भुटेको मकै भटमास जस्ता घानका घान ताराहरू सबै त्यही पटुकामा त हटाउँथ्यो। कति विशाल आकाश थियो आमाको पटुका। कति विशाल आकाश थियो आमाको पटुका। घरमा सुखको दियो बलिरहोस् भनेर आमा बस्नुहुन्थ्यो तीजको व्रत।
भर्नुहुन्थ्यो एकादशीको जात्रा फर्कँदा पटुकाभरि हुन्थ्यो जेरीको गुलियो मिठास मेरो खुसीको बेलुन उसै उड्थ्यो चङ्गापो हावामा नाच्थ्यो लट्ठाइ त पटुकाबाट मेरै हातमा बसाइ सर्थ्यो नि कहिले कसो मेरै अनुहारमा आएर बास बस्थ्यो रातको अँध्यारो त्यो बखत आमा आफ्नै मुटु च्यात्नुहुन्थ्यो कि च्यात्नुहुन्थ्यो चरक्क पटुकाको एक छेउ हतार हतार पानसको सलेदो हुन्थ्यो र धप्प बल्थ्यो यता मेरो अनुहारमा उज्यालो पलाउँथ्यो कति चकचके कालिदास थिएँ म कहिले आफ्नै औँलाहरू छिनाउँथे र भत्काउँथे आमाको खुसीको लय पटुकाको त्यो एक छेउले जोड्थ्यो औँला पटुकाको त्यो एक छेउले जोड्थ्यो औँला थामिन्थ्यो मुहान रगतको भरोसाको कति ठूलो अस्पताल थियो त्यो म जान्दछु आमाले कहिल्यै भोकको गीत गाउनु भएन अनुहारमा उदासीको रङ पोखिन दिनु भएन दुःखको दमाहा एकनास बजेर पनि टाउकोमा अभावको सारङ्गी हरेक पल रेटिए पनि छातीमा मुस्कानको पछौराले ढाकिरहनुभयो शिर खासमा सन्तोषका चल्लाहरूलाई के खुवाउनुहुन्थ्यो आमा खासमा सन्तोषका चल्लाहरूलाई के खुवाउनुहुन्थ्यो आमा ती आमासँगै रत्तिन्थे म जान्दिन सबैभन्दा धेरै त आमाको पटुकालाई थाहा छ आँसुको समुद्र त आमासँग पनि थियो आँसुको समुद्र त आमासँग पनि थियो एकान्तको काखमा बसेर खुब बगाउनुहुन्थ्यो मेरा त हात पनि साना थिए पुछिदिने उही पटुका त थियो आमा दुःखको पहाड एक्लै उठाउनुहुन्थ्यो पिठ्यौमा र त्यसैमाथि आवेगका लातहरूको वज्र वर्षन्थे त्यो समय ढोकै अगाडि कस्तरी बाटो बिराउँदै आउँथ्यो पीडा र बगाउन खोज्थ्यो कम्मरको धर्म आमाको पटुकाले त चिनाउँथ्यो बाटो मलाई चिसोका चोरहरूले लखेड्थे म आमाको पटुकामा सुरक्षित बेरिन्थे मलाई समयको आगोले पोल्थ्यो शीतल त आमाकै पटुकामा थियो मलाई आमा देवी जस्तै लाग्थ्यो र आमाको पटुका मन्दिर जस्तै मलाई आमा देवी जस्तै लाग्थ्यो र आमाको पटुका मन्दिर जस्तै मलाई बजारको बास्ना मन पर्थ्यो त्यो आमाको पटुकामा बसेर घरसम्म आइपुग्थ्यो आमाको पटुका खुब विशाल थियो जसमा मेरो सिङ्गो बालका संसार अटाउँथ्यो समयको कठघरामा उभिएर आज आफ्नै स्वार्थी अनुहार हेरिरहेछु ऐनामा समयको कठघरामा उभिएर आज आफ्नै स्वार्थी अनुहार हेरिरहेछु ऐनामा कि मलाई त फेरि बालक पो बन्नु परेको छ र यति हेक्का पनि छैन कि किनिदिउँ आमालाई एउटा पटुका आगोको वर्णमाला कविता संग्रह र त्यही कविता संग्रहमा संग्रहित कवि मित्र जीवन खत्रीको कविता आमाको पटुका मैले यहाँ वाचन गरेँ तपाईँ यति बेला आफ्नै बाल्यकालमा पुग्नुभयो होला जसले आमाको पछ्यौरा आमाको पटुका आमाको फरियाको फेर समातेर आफ्नो बाल्यकाल गुजार्नु भएको छ यो सुन्दर कविताका लागि हामी सबै मिलेर एकपटक सर्जक जीवन खत्रीलाई धन्यवाद दिउँ है आजको यो विशेष दिनमा आमाको पटुका यो कविता वाचन गर्न पाउनु पनि धेरै ठूलो कुरा हो धन्यवाद जीवनजी हामी यहाँ कविता वाचन गरिरहेका छौँ म कविता वाचन गरिराखेको छु तपाईँ सुनिराख्नु भएको छ सम्भवतः केही साथीहरू मलाई हेरिराख्नु भएको छ तर मलाई विश्वास छ मैले कविता वाचन गर्दै गर्दा तपाईँ आँखा चिम्लेर आमालाई सम्झेर यी कविता सुनिराख्नु भएको छ म अर्को एउटा कविता पढ्छु यहाँ कविताको शीर्षक आमाको माया र यो कविताका सर्जक हुनुहुन्छ पहल असीम साथी पहल असीमको यो कविता आमाको माया शीर्षकमा अलिकति खोकीले पनि सताइराखेको छ यद्यपि यो कोरोना भाइरसको लक्षण होइन लक्षण त होला खोकी लाग्नु पनि कोरोना भाइरसको लक्षण होला तर यहाँ यो खानपानमा केही नमिलेका कारणले गर्दा यो खोकी लागिराखेको छ खासै ठुलो समस्या छैन सामान्य खोकी हो यो पहल असीमको कविता वाचन गर्दैछु आमाको माया शीर्षकमा आमाको माया नौलो युगमा
नौलो सभ्यता सिकेको छोराले माता तीर्थ औँसीकै दिन पिठ्यौमा आमा बोकेर वृद्धाश्रम छोडेको दृश्य सामु निच्च दाँत देखाएर हाँसिरहेछ समय। नौलो युगमा नवौं महिनाको पर्खाइपछि आफ्ना सारा पीडाहरू भुलेर धरतीमा अवतरण भएको छोरालाई सुमसुम्याउँदै हजार सपनाका शिरफूल रोपेकी हुन् आमाले। भोको पेटमा पटुकी कसेर आफ्नो उन्मुक्त वैंशलाई पाखा र पखेराहरूसँग साटेकी हुन आमाले छोराको सुनौलो भविष्य सम्झेर जीवनमा आउनै पर्ने खुसीका इन्द्रणी आँसुको कर्णालीमा बगाएकी हुन आमाले समय पहरो बनेर भत्किरहँदा सुरक्षाको पर्खाल बनेर ठडिएकी हुन आमा। पुष्माको आकाशले उपहारमा हिउँ पठाइरहँदा छानो बिनाको टहरोमा एक सरो फरियाले ओत दिएकी हुन आमाले। अहो समय कति छिट्टै बित्दो रहेछ। अहो समय कति छिट्टै बित्दो रहेछ। छोराकै रेखदेखमा सकिएको 3 बीस उमेर आज स्वयं आफैलाई अभिशप्त छ। छोरो नजन्मिँदै सङ्गालेका सपनाहरू आज कंकाल नभेटिने गरी चिहान बनेका छन्। फागुनमा रातै फुलेको गुराँस जस्तो वैंश बाटो बिर्सेर पनि कहिल्यै फर्किने छैन। फागुनमा रातै फुलेको गुराँस जस्तो वैंश बाटो बिर्सेर पनि कहिल्यै फर्किने छैन। तर पनि आमालाई वृद्धाश्रम छोडेर छोरो फर्किँदै गर्दा आमाले पटुकीबाट 2000 झिक्दै भनिन्, बाबु लौलेउ वृद्ध भत्ता आएको बचाएकी थिए, आउने दशैंमा एकजोर नयाँ लुगा किन्नु। पहल सिमको कविता थियो यो, आमाको माया शीर्षकमा। साँच्चै कति माया गर्ने हुन्छ नि आमाले। सबै आमाहरूले छोरालाई छोरीलाई म माया गर्छु तिमीलाई भनेर मुखले भन्नुहुन्न। एकाध आमाहरूले भन्नुहोला, तर धेरै आमाहरूलाई यो माया व्यक्त गर्ने तरिकासम्म पनि थाहा छैन। कति फरक ढङ्गबाट मायालाई अभिव्यक्त गर्नुहुन्छ। पहल असिमलाई यो कविताका लागि धेरै धेरै धन्यवाद। म यति बेला मैले आज दिनभरिका पोस्टहरू हेर्दै गर्दा, साथीहरूले गर्नुभएका पोस्टहरू हेर्दै गर्दाखेरि र मेरो फेसबुकको न्युज फिडमा देखिएका पोस्टहरू हेर्दै गर्दा आमाका सन्दर्भमा राखिएका पोस्टहरूमध्ये मलाई मन परेको एउटा कविता मसँग बाँकी छ। त्यो कविता म तपाईँलाई सुनाउँछु र यो आजको फेसबुक लाइभका लागि अन्तिम कविता पनि हो। आमाप्रति सम्झना। मेरी आमा शीर्षकमा बाबु त्रिपाठीको कविता म यहाँ राख्दैछु। उहाँका गजल कस्ता हुन्छन् मैले तपाईँलाई भनिराख्नु परेन, तर बाबु त्रिपाठी जब कविता वाचन गर्नका लागि मञ्चमा उक्लिनुहुन्छ, एकपटक प्रेक्षालय पिन ड्रप साइलेन्समा जान्छ र बाबु त्रिपाठीको त्यो वाचन शैलीलाई पछ्याउन नसके पनि म आफ्नै शैलीमा बाबु त्रिपाठीको मेरी आमा शीर्षकको यो कविता वाचन गर्छु। हुन त बाबु त्रिपाठी बा कविताका लागि र बासँग सम्बन्धित रचनाहरूका लागि उनको बा सङ्ग्रहबाट बढी चिनिन्छन्, तर यहाँ आज आमाका लागि लेखिएको यो कविता म वाचन गर्दैछु। बाबुजी माफी चाहन्छु है, मैले तपाईँलाई नभनिकन यो कविता यहाँ वाचन गर्ने भ्रष्टता गरेँ। मेरी आमा। मेरी आमा टारीमा कुटो कोदालो लाउँछिन्, हिलो मैलोसँग खेल्छिन्, पसिना हो कि औँलाहरू रोप्छिन्, तर फल्ने बेलामा सुनका झुप्पाहरू फलिदिन्छन्। मेरी आमा टारीमा कुटो कोदालो लाउँछिन्। पक्कै पनि मेरी आमा र माटो बीच गहिरो सम्बन्ध हुनुपर्छ, नत्र सुकिसक्थे होलान् माटाहरू। माटोलाई किन सजीव देख्थिन् र मेरी आमा। मेरी आमाले देखेकी छिन् महल भन्दा बढी झुपडीहरू, छिन् नाङ्गा बस्ती र आकाश एक टकले हेरिरहन्छ मेरी आमालाई लाग्छ
त्यो आकाश टाढा छैन, मेरी आमालाई लाग्छ टाढा छ बरु दुःख। दुःखसँग के साइनो छ मेरी आमाको, मलाई थाहा छैन, मलाई यति थाहा छ। मलाई यति थाहा छ, म भोक लाग्दा आमालाई पिर्छु, टन्न खान पाइन्छ। मेरो सुखमा मेरी आमाको दुःख लुकेको हुन्छ। मेरी आमा त्यत्तिकै आमा भएकी होइनन्। मेरी आमा त्यत्तिकै आमा भएकी होइनन्। कैयौंपल्ट नदी बनेर हिमालबाट बगेकी छिन्, कैयौंपल्ट झरना बनेर पहाडबाट खसेकी छिन्, कैयौंपल्ट तराईलाई चुसाएकी छिन् 10 धारा दूध। जब म निदाउँछु मेरी आमाको काखमा, मेरी आमा निदाउँछिन्, देश निदाउँछ। जब म निदाउँछु मेरी आमाको काखमा, मेरी आमा निदाउँछिन्, देश निदाउँछ। जब म बिउझन्छु मेरी आमाको काखमा, मेरी आमा बिउझिन्छन्, देश बिउझिन्छ। मेरी आमा बिउझिन्छन्, देश बिउझिन्छ। बाबु त्रिपाठीको कविता मैले यहाँ वाचन गरेँ। यो कविता थियो मेरी आमा शीर्षकमा बाबु त्रिपाठीको कविता। मैले आजका लागि यहाँहरूका लागि लिएर आएका कविताहरू लगभग यति नै। म तपाईँका केही कमेन्टहरूलाई यहाँ हेर्ने प्रयास गर्दैछु। सबै कमेन्टहरू त यहाँ समेट्न सकिन्न होला। जति मैले यति बेला यहाँ मेरो स्क्रिनमा देख्न सक्छु त्यति नै कमेन्टहरूलाई म यहाँ लिन चाहन्छु। अगाडि थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको होला, तर यहाँ ती सबै कमेन्टहरू देखिराखिएको छैन। सनोज पोखरेलले एकदमै मार्मिक र अनुभव गरेको कविता भन्नुभएको छ। धन्यवाद सनोज पोखरेललाई। र सनोज पोखरेलले के रुवाउन खोज्नु भएको हो यो गजल पढेर भन्नुभएको छ। गजलै त मैले आज यहाँ पढेको छैन, कविताहरू वाचन गरिराखेको छु। केशव सञ्जेल सरले कविताका लागि यहाँ धन्यवाद भनिराख्नु भएको छ। यति सुन्दर कविताका लागि हामीले चाहिँ यहाँ म चाहिँ मेरा सम्पूर्ण फेसबुक मित्रहरूको तर्फबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु। केशव सर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्क्रिनमा यहाँ सायद केही गडबडी भइराखेको छ है। म अरू केही कमेन्टहरू लिन खोजिराखेको छु। विवश चौलागाईले आज डाटा कम थियो, आजै मजाको कुरो लिएर आउनुभएको रहेछ भन्नुभएको छ। पिर नगर्नुहोस् विवशजी, तपाईँले यसको रेकर्ड पनि पछि हेर्न सक्नुहुनेछ। देव सरले पनि हामीलाई हेरिराख्नु भएको रहेछ, म धन्यवाद दिन चाहन्छु देव सर यहाँलाई पनि। त्यसै गरी सीता सापकोटाले पनि यहाँ कमेन्ट लेख्नु भएको छ। उत्सव चौलागाईलाई पनि यो यहाँको कविताका लागि धन्यवाद दिन चाहन्छु उत्सव सर यहाँलाई पनि। र अरू थुप्रै साथीहरूले यहाँ कमेन्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ चाहेर पनि यी सबै कुराहरूलाई समेट्न सकिनँ, तर मनु मन्जेल दाजुले सुन्दर सुनिएको नि भन्नुभएको छ। धेरै धेरै धन्यवाद मनु सर। यहाँको हेलो सरकारले धेरै यति बेला चर्चा पाइराखेको छ र मैले यहाँसँग व्यक्तिगत रूपमै पनि भनेको छु र थुप्रै साथीहरूले फेसबुकमा पनि तपाईँलाई सायद भन्नुभएको होला। हेलो सरकार तपाईँकै आवाजमा रेकर्ड भएको हामीले सुन्न चाहिराखेका छौँ मनु दाजु। भरत गुरागाई बर्बरेकजीले पनि जोरहाटबाट हामीलाई हेरिराख्नु भएको रहेछ। आशिष दाजु पक्कै पनि प्रतिमा चौधरीज्यूलाई यो जानकारी गराइदिनु होला। मैले उहाँको कविता पढेँ र राजकिरण शाहले पनि यो आफ्नो कविता सुन्न भ्याउनु भएको रहेछ। राजकिरण धेरै धेरै धन्यवाद छ यो कविताका लागि। लेख्न नछोड्नु, निरन्तर लेखिरहनु र कविता कर्ममा लागिरहनु। तर त्योभन्दा पनि विशेष चाहिँ यति बेला राजकिरणका लागि आफ्नो परीक्षाको तयारी नै हो। त्यसका लागि हामी शुभकामना दिन चाहन्छौँ। परीक्षा कहिले हुने नहुने यी सबै कुराहरू अन्यलमै छन्, यद्यपि हामी शुभकामना दिन चाहन्छौँ। जीवन खत्रीजी हामीलाई हेरिराख्नु भएको रहेछ। जीवनजी धेरै धेरै धन्यवाद हामी तपाईँलाई व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण फेसबुक मित्रहरूको तर्फबाट। यति सुन्दर कविता आमाका लागि लेखिदिनु भएको छ, हामीले पढेका छौँ आज।
अरू थुप्रै साथीहरूले हामीलाई यहाँ कमेन्टमा लेख्नु भएको छ। सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उषा शेरचन दिदीले जुन कविका बारेमा जे भन्नुभयो, सबैका बारेमा जे भन्नुभयो अक्षरशः सही भन्नुभएको छ। मैले आफूले जे जति जानेको छु त्यति कुराहरू राखेँ दिदी, तर पनि यसरी भन्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति तलमाथि पनि हुन सक्छ। त्यसका लागि म क्षमा प्रार्थी छु। र अबका लागि भने करिब म अन्तिम चरणमा छु। छुट्टिनुपर्ने बेला भइसकेको छ। आमाका सम्झनामा, आमाका नाममा धेरै धेरै कविहरूले कविताहरू लेख्नु भएको छ। सबै आमाका लागि लेखिएका सबै कुराहरू सुन्दर छन्। मलाई थप केही साथीहरूले आफ्ना रचनाहरू पठाउनु भएको छ। ती सबै रचनाहरूलाई मैले यहाँ समेट्न सकिनँ, यसका लागि म क्षमा प्रार्थी छु। यहाँहरूसँग ती रचनाहरूका सन्दर्भमा पछि फेरि छुट्टै गफगाफ हाम्रो हुने नै छ। आज यो फेसबुक लाइभमा रहेर मलाई सुन्दै गर्दा, आमाका बारेमा यी कविताहरू सुन्दै गर्दा तपाईलाई कस्तो लागिरहेको छ? पक्कै पनि यो कमेन्ट बक्समा तपाईँले आफ्ना प्रतिक्रियाहरू लेख्न नबिर्सनुहोला। र आगामी दिनमा फेरि अन्य फरक विषय प्रसङ्गमा रहेर हामी फेरि कविताहरू सुन्नेछौँ। म वाचन गर्नेछु, तपाईँलाई सुनाउनेछु। तपाईँसँग मात्र मलाई सुनिदिने समय चाहिँ हुनु पर्यो। र यो रातिको समयमा प्राय गरेर म तपाईँलाई डिस्टर्ब गर्न आइराखेको हुन्छु, तपाईँलाई शुभरात्रि भन्न आएको हुन्छु, तर धेरै बेरसम्म तपाईँलाई अल्झाइराखेको हुन्छु। यसको लागि पनि क्षमा प्रार्थी छु। सकेसम्म यसरी फेसबुक लाइभमा आउँदाखेरि चाहिँ एउटै विषयसँग सम्बन्धित कविताहरू भयो भनेदेखि त्यसमा कुराकानी गर्न र पढ्न पनि, वाचन गर्न पनि अलिकति रमाइलो लाग्छ मलाई। त्यसकारणले पनि तपाईँसँग कुनै एउटा विषय दिएर नै म कविताहरू मागिराखेको हुन्छु। जतिलाई मैले तपाईँसँग मागिराखेको छु यी कविताहरू, तपाईँले मलाई धेरै ठुलो सहयोग गरिराख्नु भएको छ, यी कविताहरू प्रेषित गरिराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज दिनभरि आमाको सेवामा लाग्नु भएको छ, अलिकति थाक्नु भएको पनि होला। मैले यत्रो बेरसम्म तपाईँलाई यहाँ अल्झाएर राखेँ। फेरि पनि एकपटक क्षमा याचना गर्दै र आज वाचित कविताहरूका सन्दर्भमा आफ्ना प्रतिक्रियाहरू लेख्न चाहिँ अवश्य पनि नभुल्नुहोला भन्दै आजको लागि म तपाईँबाट यो फेसबुक लाइभबाट छुट्टिने अनुमति चाहन्छु। भोलिका दिनमा पनि तपाईँको नियमित साथ र सहयोगको अपेक्षा राखेको छु। कोरोनाबाट सुरक्षित रहनुहोला र घरभित्रै आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्न सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार, शुभरात्रि।